नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले जेरीको रेसिपी लिएर आएको छु। जेरी बनाउनको लागि चाहिँ मैले 1 कप मैदा लिएको छु। मैदा चाहिँ म छान्दै छु। मैले यसमा थोरै बेकिङ सोडा पनि हालेको छु। यसलाई छान्दै छु। हेर्नुस् त, मैले मैदा छानिसकेँ। अब यसलाई यसरी चलाइदिनु पर्छ। हेर्नुस् त, मैले मिक्स गरिसकेँ। अब यसमा थोरै थोरै पानी राखेर यसलाई चाहिँ चलाइदिनु पर्छ। मैले 1 चम्चा दही पनि हालेको छु। यसरी मजाले यसरी चलाइदिनु होला। हेर्नुस् त, यस्तो भयो। अब म चाहिँ यसमा थोरै फ्रुट कलर चाहिँ हाल्दैछु, अरेन्ज कलरको थोरै। यसरी चलाइदिनु होला मजाले। हेर्नुस् त, यो रेडी भयो ब्याटर पनि। बाक्लो पनि छैन, पातलो पनि छैन, ठिक्क छ। हेर्नुस् त, यतिको हुनुपर्छ। अब म चाहिँ चास्नी बनाउनको लागि चाहिँ रेडी गर्छु। मैले पारा पनि बसालिसकेँ। अब यसमा चाहिँ 1 कप यसरी चिनी हालिदिनु होला। एक कचौरै मैले पानी पनि 1 कचौरै हालेको छु चास्नीको लागि। हेर्नुस् त, यसरी यो चिनीलाई यसरी चलाइदिनु होला। यसरी यसमा चाहिँ मैले 2टा सुकमेर पनि हाल्दैछु चास्नीमा। थोरै केसर पनि हाल्दैछु। कागती आदि पनि हाल्दैछु। यो चास्नी चाहिँ चिनी चाहिँ नजर्नुहोस् भनेर आदि कागती पनि मैले हाल्दैछु। हेर्नुहोस् त, चास्नी पनि रेडी भयो। चास्नी चाहिँ 1 तारी 2 तारी बनाउनु पर्दैन। यो चेपचेप मात्रै पुग्छ। म यो अब चास्नीले निकालेर चाहिँ अब म तेल बसाल्दैछु जेरी बनाउनको लागि। चास्नी चाहिँ मनतातो नै चाहिन्छ। मैले तेल बसालिसकेँ। अब मैले चाहिँ ब्याटर रेडी गरेको चाहिँ यो मैले एउटा पारोमा खनाउँदैछु। हेर्नुहोस् त, अहिलेको ब्याटर यसलाई चाहिँ मैले चाहिँ ससको बोतलमा हाल्दैछु। दुधको प्लास्टिकमा हाले पनि हुन्छ। बोतल छैन भने मैले चाहिँ ससको बोतलमा हाल्दैछु। हेर्नुहोस् त, तेल तात्यो। अब म जेरी बनाउँदैछु। हेर्नुहोस् त, पनि बनाउँदैछु। हेर्नुहोस् त, रातो रातो भयो। यो पल्टाइदिनु होला। यसरी यो रातो रातो भएको सबै पल्टाइदिनु होला। हेर्नुहोस् त, यो रातो रातो पाकेको जति यो म निकाल्दैछु। म जेरीलाई चाहिँ यो चास्नीमा 15 सेकेन्ड जति यसरी डुबाउँछु। अब निकाल्दैछु यो। हजुरहरूलाई म अब जेरी सबै बनाएर सर्भ गरेर देखाउँछु। हेर्नुहोस् त, मैले सर्भ गरेर ल्याइसकेँ। हजुरहरूले पनि यस्तै गरेर घरमा जेरी बनाएर खानु होला। म 1 टुक्रा तपाईँहरूलाई टुक्रा गरेर पनि देखाउँछु। हेर्नुहोस् त, कति जुसिलो भएको छ भित्र। खाएर पनि हेर्छु। एकदमै मिठो छ। हजुरहरूले पनि घरमा यस्तै गरेर जेरी बनाएर खानु होला। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।